नमस्ते हजुर, म छामी पड्डो। यो सुदूर खबर युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न जान भुल्या, कमेन्ट गर्न पनि जान भुल्या। हँ, निका निका खबर सुन्नका लागि, निका निका गीत सुन्नका लागि। दर्शकबिन, पश्चिम तराईमा यो समय प्रचण्ड गर्मीको समय हो। बाहिर निस्किने वातावरण छैन गर्मीले। यति बेला मध्याह्नको ठिक 12 बजिरहँदा तपाईँले दृश्यमा देखिरहनु भएको यो दृश्य भारतबाट नेपाल भित्रिरहेका नेपाली दाजुभाइहरूको हो। कैलालीको त्रिनगर भन्सारमा रहेको दृश्यमा हजारौँ नेपाली दाजुभाइ माझ एकजना व्यक्ति हातमा माइक बोकेर साउन्ड बक्सका साथमा केही भनिरहेका छन्। तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। यी व्यक्ति कञ्चनपुरको कृष्णपुर नगरपालिकाका हेमराज ओझा हुन्। उनी माइकमा भनिरहेका छन्, आउनुहोस् दाजुभाइहरू, तपाईँहरूलाई उद्धार गर्छौँ हामी। सिमानामा तपाईँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हाम्रो तर्फबाट गर्ने सहयोग गरिरहेका छौँ। पश्चिमपट्टिको भूभागमा आउनुहोला, त्यहाँ सानो गाडी छ, पानीको व्यवस्था गरेका छौँ, खानाको व्यवस्था गरेका छौँ, नहतारिनु होला भन्दै सम्पूर्णलाई जानकारी गराइरहेका छन्। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा स्थायी घर भएका हेमराज ओझा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा चुनाव लडेका थिए। तर केही मतको अन्तरले उनी पराजित भएपछि, प्रत्यक्ष रूपमा पराजित भए पश्चात पनि जनतासँग नजिक रहिरहेका छन्। नेपाल सरकारले 2076 साल चैत 11 गते पहिलोपटक नेपालमा लकडाउन घोषणा गरे पश्चात नै गाउँ गाउँमा कोरोना भाइरस COVID-19 विरुद्ध सचेतनाका कार्यक्रमहरू, मास्क वितरण, त्यसै गरी सेनिटाइजरको व्यवस्थापन लगायत थुप्रै काम गरिरहेका थिए हेमराज ओझाले। र अहिले पनि पछिल्लो समय भारतबाट आएका हजारौँ नेपाली दाजुभाइहरूलाई सिमानामा जोखिम मोलेर भए पनि उद्धार गरिरहेको यति बेला हामी यो दृश्यमा पनि तपाईँलाई देखाइरहेका छौँ। वातावरण जुन यो देशको सरकारले बनाएको अवस्था छ, उहाँहरूमध्ये धेरैजना चाहिँ एकदम आफ्नो पर्सनल गाडी लिएर सुरक्षित साथ पनि आउनुभएको अवस्था छ। उहाँहरूलाई पनि हामीसँग पनि त्रास छ, हामीलाई पनि के छ भने इन्डियाबाट आएका सबै कोरोना हुन् भन्ने यो सरकारले त्यो अवस्था निर्माण गरिदियो। दार्चुलामा हेर्नुहोस् त, क्रियापुत्रीलाई समेत उता रोक्यो, तर चाहिँ बोर्डरमा त्यसरी रोक्न सकेर मान्छेहरू रोकिन्छन् त। आज त्यो त्यसरी दार्चुलामा क्रियापुत्री रोक्नेको आज यो हविकत आज आएको त्यही कारणले हो। सहज ढङ्गले सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आउनुहोस्, हामी तपाईँको व्यवस्था गर्छौँ भनेर बोलाउँदै गरे भए यो आजको यो हविगत हुने अवस्था थिएन। यो त्यस कारणले निकम्मा सरकारको यो अदूरदृष्टि कारणले नै यो सबै भएको अवस्था हो। अब चाहिँ तर पनि सरकार निकम्मा हो, यसले केही गरेन भनेर चाहिँ हामीले चुप लाग्नु हुँदैन। जसले जहाँबाट सक्यो हामी सबैले चाहिँ यो चाहिँ यसलाई आफ्नोतिरबाट सहयोग गर्नुपर्छ भन्ने मान्यता हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी राखौँ। र त्यही नै चाहिँ के हुँदाखेरि यो महामारीका लागि अलिक ठिक हो भन्ने मैले बुझेको छु। म थोरै कुरा जोड्न चाहन्छु। तपाईँ 2074 सालमा कृष्णपुर नगरपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्दै गर्दा तपाईँकै सहकर्मी फरक पार्टीबाट जितेका अहिले कर्णबहादुर हमाल मेयरमा हुनुहुन्छ, जित्नु भएको छ उहाँले, तपाईँहरूको कोअर्डिनेसन कतिको रह्यो यो मामिलामा? अन्य विकास निर्माणका कार्यमा त फरकको कुरा हो, अहिले पछिल्लो समयको यो महामारीको समयमा तपाईँले उहाँसँग र उहाँले तपाईँसँग कोअर्डिनेसन कतिको गरिरहनु भएको छ? अब कोअर्डिनेसन भन्दाखेरि अब मेयर साहबसँगै नभए पनि अब कहीँ न कहीँ नगरपालिकासम्मसँग त हामीले चाहिँ मैले व्यक्तिगत रूपमा जस्तै हाम्रो चाहिँ 9 नम्बरको वडा क्षेत्र छत्र महारा हुनुहुन्छ, हाम्रो अरू केही चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कोअर्डिनेसनमै छौँ। तर मुख्य रूपमा के हो भन्दाखेरि गतिविधि देख्दै गर्दाखेरि मुख्य रूपमा कोअर्डिनेसन गर्ने निकाय भनेको नगरपालिका हो, उहाँहरूले सबैलाई आह्वान गर्नुपर्छ। तर उहाँहरू त्यो आह्वानमा नगएर अब म तपाईँलाई विनम्रपूर्वक के हो भन्दाखेरि मेरो नगरपालिकामा मेरो नाममा मुद्दा परिरहेको छ। मुद्दा किन पऱ्यो भन्दाखेरि जनतालाई सेवागमलाई चाहिँ मैले राहत माने र मेरो गाडी उपयोग भयो होइन, आजै एउटा स्ट्याटस आएको अवस्था छ, काङ्ग्रेसले काम गर्दैछ तिनलाई क्वारेन्टाइनमा थुनिदिनुपर्छ भन्ने खालको अवस्था आएको छ। म तपाईँका सामने छु, हाम्रा प्रदेशबाट आएका दाजुभाइका सामनेमा 6 दिनबाट निर किन बाँच्ने रहर त मलाई पनि छ,
सामाजिक दूरी कायम गरेरै मैले गर्ने हो। त्यस कारण म विनम्रपूर्वक के अनुरोध गरौँ भने अब चाहिँ जो पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो विपदको घडीमा अब हामी चाहिँ लागौँ, अब चाहिँ जति सकिन्छ लागौँ। त्यही नै चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ निकास हो र हाम्रो चाहिँ धर्म पनि हो। र म अझ दोहोऱ्याएर भन्छु, यो कोरोना भनेको चाहिँ हरेक 2-3 वर्षमा आइहाल्ने कुरा होइन, यो सदावधिमा पनि आउन सक्ने कुरा हो। र दुःख भन्ने कुरा चाहिँ यसरी सधैँ हुने होइन, एकचोटि हुन र एकचोटि दुःख परेका मान्छे जो दुःखमा छन् उनीहरूलाई हेरौँ, आफ्नोतिरबाट सहयोग गरौँ भन्ने म चाहिँ सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु। अब म अन्त्यमा एउटा क्वेसन मात्र सोध्छु, प्रदेश सरकारले यति बेला के गर्नु पर्थ्यो, स्थानीय तहहरूले कसरी खटिनु पर्थ्यो? भारतबाट आएका विभिन्न नेपाली दाजुभाइहरूको अवस्था तपाईँले प्रत्यक्ष रूपमा भुक्तभोगी हुनुहुन्छ, म पनि 8 दिनदेखि सिमानामा विभिन्न किसिमका रिपोर्टहरूमा साथमा सक्रिय छु। अब के गर्नु पर्थ्यो प्रदेश सरकारले उहाँहरूको व्यवस्थापनको लागि, खासमा नेपाली दाजुभाइहरूलाई आफू सुरक्षित छु भन्ने ठान्नको लागि के गर्नु पर्थ्यो यति बेला? कहाँनिर चुक्यो प्रदेश सरकार, स्थानीय तहका सरकार? तपाईँलाई के भनौँ भन्दाखेरि, अब यो जो नेपाल सरकारले लकडाउन भन्ने कुरा गर्यो, यो हचुवाका भरमा गर्यो। 5 गते चाहिँ यो चाहिँ तपाईँ 6 गतेबाट नेपालमा एसी थियो, 5 गतेबाट एसी नै चाहिँ अब हुँदैन भनेर साँझ गर्यो। धेरै टाढा टाढा हाम्रो यहाँ पाहाड पनि छ, तराई र सुगम ठाउँमा मात्र बस्दैनन् ती विद्यार्थीहरू, त्यहाँ गएर भएको अवस्था थिए। त्यतिसम्म पनि ध्यान नदिन सरकारले अब कति गर्यो होला भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। प्रदेश सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि, यो हजुरको चाहिँ यो लकडाउन हुने बित्तिकै यहाँ क्वारेन्टाइन निर्माण गर्ने कुरा गर्नु पर्थ्यो, स्थानीय तहलाई निर्देशन दिएर। अनि चाहिँ उहाँहरूको खानेपानीको खानेको व्यवस्था गर्नु पर्थ्यो, पानीको व्यवस्था गर्नु पर्थ्यो। र मैले तपाईँलाई भनौँ, यो लकडाउन हुने बित्तिकै एउटा स्ट्याटस लेखेको थिएँ दिल्लीजी, हजुर, मैले चाहिँ इन्डियाबाट आउने साथीहरूलाई सम्मान गरौँ, उहाँहरूलाई के गरौँ भन्दाखेरि तपाईँलाई चाहिँ क्वारेन्टाइनमा राखिनेछ भनौँ, र उहाँ आर्थिक अवस्था कमजोर भएमा तपाईँको घरलाई पनि हामी सहयोग गर्छौँ, खानेकुराको व्यवस्थापन गर्छौँ, तपाईँ गाह्रोमा आउनु होला भनेर मैले चाहिँ त्यो पनि चाहिँ देशभरका स्थानीय तहले आह्वान गरौँ। त्यसले गर्दाखेरि उहाँलाई सम्मान हुन्छ, उहाँहरू भाग्नुहुन्न, विचलित हुनुहुन्न भन्ने कुराको मैले यो लकडाउन हुँदै गर्दाखेरिको आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेको अवस्था रहेछ दिल्लीजी। त्यो प्रदेश सरकारले केही पनि गरेन, स्थानीय तह पनि चुकेका छन् एकदम, किनभने यो महामारी हुन्छ भन्ने कुरा हाम्रो लागि नयाँ थिएन। चिनमा तपाईँको चाहिँ इटलीमा के अरे अमेरिकामा धेरै ठुलो महामारी भइसकेको अवस्था थियो यो हाम्रो देशमा लकडाउन हुँदै गर्दाखेरि। तर लकडाउन यो सरकार, यो निकम्मा सरकारले के सोच्यो भन्दाखेरि लकडाउन मात्रै एक सूत्रीय शर्त हो भन्ने सोच्यो, र सीमामा ल्याएर चाहिँ नेपालीलाई रोक्न खोज्यो, र यो बन्द बदर यो बोर्डरमा आएर कसैलाई रोक्न खोज्यो भने कोही रोकिन्छ त? यो खुला हो, चाहिँ जता यता पनि जान सक्छन्, उता पनि जान सक्छन्, नेपाल जानलाई केही गाह्रो छैन। त्यही कारणले नेपाली दाजुभाइले भागेर जानुपर्ने अवस्था आयो, र त्यही कारणले अहिले चाहिँ जो देखियो कोरोना महामारी छ अहिले चाहिँ त्यही भइरहेको अवस्था छ। र उहाँहरू जो जानुहुन्छ उहाँहरूलाई पनि के गर्नु पऱ्यो भन्दाखेरि, मेरो स्थानीय सरकारसँग विनम्र आग्रह सबैसँग के हो भन्दाखेरि, उहाँहरूको घर नजिक छ, सकेसम्म चाहिँ फरकोटामा चाहिँ तपाईँहरू गएर उहाँहरूलाई राख्नुहोस्। फरकोटामा राख्नुभयो भने चाहिँ एकदम चाहिँ के हुन्छ भन्दाखेरि अलिकति टाढा जस्तो हुन्छ, र चाहिँ त्यस कारण चाहिँ उहाँहरू पनि चाहिँ के गर्नुहुन्छ भने अलि त्यसलाई सहज दिनुहुन्छ। र उहाँहरू जति जानुहुन्छ उहाँलाई मेरो विनम्र अनुरोध के छ भने, तपाईँहरू पनि अब चाहिँ अलिकति चाहिँ आफ्नो टाइम पास पनि हुन्छ, स्थानीय तहमा केही चाहिँ त्यो स्कुलहरूमा केही चाहिँ सानोतिनो चाहिँ यो शारीरिक चाहिँ कुराहरू गर्नुभयो भने उहाँलाई पनि अलिक व्यायाम पनि हुन्छ, र त्यो केही बिग्रे भत्किया कुराहरू पनि त्यहाँ केही निर्माण हुन सक्छन् भन्ने मेरो मान्यता हो। यहाँहरू चाहिँ जति दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, मैले विगतमा आउनेलाई पनि त्यही भनेको छु, यहाँहरूसँग पनि म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। र म तपाईँहरू चाहिँ यहाँबाट जानुभयो भने म पनि त्यहाँ अझ पनि म त्यहाँ त्यो हाम्रो चाहिँ कृष्णपुर नगरपालिका जहाँ जहाँ तपाईँहरू बस्नु भएको छ त्यहाँ फेरि म तपाईँहरूसँग भेटघाट गर्न आउने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, तपाईँको यो सामाजिक क्षेत्रमा रहेको सक्रियता यो हिजोको दिनमा थियो, आज छ, र यो केही समयका लागि नभएर कृष्णपुर नगरपालिकाका जनताको लागि तपाईँको सेवा सदैव रहिरहोस्। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद दिल्लीजी, तपाईँले चाहिँ आफ्नो मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँको यो लोकप्रिय यो मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँलाई। दर्शमिन भर्खर मात्र मसँग नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं 2074 सालमा स्थानीय तहको निर्वाचनमा कृष्णपुर नगरपालिकाबाट नेपाली काङ्ग्रेस सूत्रबाट मेयरमा प्रत्याशीको रूपमा जोडिनुभएका हेमराज ओझा मसँग जोडिनु भएको थियो। उहाँले तपाईँलाई जानकारी गराउँ, विगत करिबन 2-2.5 महिनादेखि जब नेपाल सरकारले 2076 साल चैत 11 गते नेपालमा लकडाउन घोषणा गर्यो, त्यही दिनदेखि उहाँ
विष्णुपुर नगरपालिकाका प्रत्येक वडामा गएर नगरवासीलाई यो मास्क वितरण गर्नेदेखि लिएर कोरोना सम्बन्धी सचेतना गराउने कामहरू गर्नुभएको थियो। खासमा यो कामहरू पोलिटिकली पार्टीका एउटा व्यक्तिभन्दा पनि उहाँ फरक तरिकाले उभिनु भएको कारणले गर्दाखेरि हामीलाई रिपोर्टिङ गर्न यो रहर लागेर आएका हौँ। उहाँको सदा सहायता, उहाँको सक्रियता तपाईँ हामी सबैजना नेपालीले सीमामा देखिरहेका छौँ। उहाँले यो खाना म तपाईँलाई देखाउन चाहन्छु। यो भित्र उहाँले केही बेर अगाडि 150 जनाको लागि दाल भात तरकारी चटनी अचार सहितको व्यवस्था सहित उहाँले ल्याउनु भएको छ। पानी छ। उहाँले आफ्नो पर्सनल स्कुल इमरेल बोर्डिङ स्कुलमा खानाको व्यवस्थापनका लागि 4 जना कर्मचारीलाई खटाउनु भएको छ र एभ्रिडे यो सीमामा तपाईँले दृश्य देखाइरहँदा एकजना चुनावमा उठेका व्यक्ति मात्र नभएर उहाँले म कञ्चनपुरको वासी हुँ, म कृष्णपुरको वासी हुँ, त्यस कारणले गर्दा मेरो दायित्व यो समाजका लागि रहन्छ भनेर काम गर्दा यहाँका हरेक राजनीतिक दलका व्यक्तिहरूले पनि यस्तै काम उदाहरणीय काम गर्न जरुरी छ। हामी कुनै पनि पोलिटिकली पार्टीका नागरिकलाई आरोप लगाउँदैनौँ, हामीले कसैको व्यक्तिहरूमा नाम तोक्दैनौँ, तर काम चाहिँ सबैवासीले सबै नगरवासीका जनताहरूका लागि सबैले काम गर्नुपर्छ भन्दै हामी यस्तै खालका एक्सक्लुसिभ दृश्यहरू यो सीमाबाट एभ्रिडे प्रसारण गरिरहेका छौँ। पुनः पनि जोडिनेछौँ भन्दै म दिल्ली राज उजाला अहिलेको यो प्रसारणबाट बिदा दिनुहोस्। नमस्ते।